यो प्रब्लममा हेरौं हामीलाई यो कर्भ दिएको छ ओके यो कर्भ दिएको छ rt इक्वल टु यस्तो खाली कर्भ दियो यो कर्भ दियो हामीलाई के निकाल युनिट टेन्जेन्ट भेक्टर प्रिन्सिपल नर्मल भेक्टर बाइनर्मल क्वेशनले भनेको छैन म निकाल्दिन्छु अनि कर्भेचर निकाल भनेको छ अब युनिट टेन्जेन्ट भेक्टरको लागि पहिला टेन्जेन्ट भेक्टर चाहियो जुन r' t ले दिन्छ r' t भने कति भयो यसमा सजिलै डेरिभेटिभ लिन मिल्छ स्क्वायर रुट अफ 2 e को पावर t अनि माइनस e को पावर माइनस t यहाँ पछि के भयो मोडुलस अफ r' t भनेको कति भयो यो भनेको स्क्वायर रुट अफ 2 प्लस e को पावर ट्वाइस t प्लस e को पावर माइनस ट्वाइस t यो भनेको कति भयो स्क्वायर रुट अफ e को पावर t प्लस e को पावर माइनस t को होल स्क्वायर भयो यो है यो भनेको e को पावर t प्लस e को पावर माइनस t यो भनेको कति भयो e को पावर t प्लस 1 by e को पावर t गर्ने भयो कति भयो e को पावर ट्वाइस t प्लस 1 अपॉन e को पावर t हुने भयो है त भनेपछि युनिट टेन्जेन्ट भेक्टर भनेको कति हो टेन्जेन्ट भेक्टर बाइ इट्स मोडुलस मोडुलस भनेको यस्तो होला यो भनेको कति स्क्वायर रुट अफ 2 e को पावर t माइनस e को पावर माइनस t अपॉन e को पावर ट्वाइस t प्लस 1 by e को पावर t यसले भित्र मल्टिप्लाई गरिदिनु भए कति हुन्छ स्क्वायर रुट अफ 2 e को पावर t माथि जान्छ तलपट्टि e को पावर ट्वाइस t प्लस 1 नै हुन्छ यसमा e को पावर t माथि गयो भनेपछि e को पावर ट्वाइस t भयो अपॉन e को पावर ट्वाइस t प्लस 1 हुन्छ त्यसरी नै यसमा e को पावर t माइनस माथि गएपछि माइनस 1 e को पावर ट्वाइस t प्लस 1 भयो ल यसरी चाहिँ हाम्रो युनिट टेन्जेन्ट भेक्टर युनिट टेन्जेन्ट भेक्टर यसरी आउँछ अब मिल्यो कि मिलेन एकचोटि हेरौं स्क्वायर रुट अफ 2 e को पावर t e को पावर ट्वाइस t माइनस 1 1 by e को पावर ल ठीक छ यो मिलेको छ अब के गर्दियौं युनिट नर्मल भेक्टर निकाल्दियौं है त युनिट नर्मल भेक्टर निकालौं न त युनिट नर्मल भेक्टरको लागि के चाहियो मलाई पहिला सुरु t' चाहिएला यो भनेको d by dt अफ कति गर्नु पर्यो स्क्वायर रुट अफ 2 e को पावर t अपॉन e को पावर ट्वाइस t प्लस 1 होला e को पावर ट्वाइस t e को पावर ट्वाइस t प्लस 1 माइनस 1 by e को पावर ट्वाइस t प्लस 1 भयो अब यो कम्पोनेन्ट वाइज डेरिभेटिभ गर्ने भए पहिला सुरु यसको डेरिभेटिभ हेरौँ है त यसको डेरिभेटिभ कस्तो हुन्छ d by dt अफ e को पावर t यो स्क्वायर रुट अफ 2 मा पछि यहाँ बाहिर राखिराख्छु स्क्वायर रुट अफ 2 एउटा बाहिरै आउँछ e को पावर t अपॉन e को पावर ट्वाइस t प्लस 1 होला यो भने कति कोशेन्ट रुल लाउने भए e को पावर ट्वाइस t प्लस 1 को होल स्क्वायर पहिला न्युमरेटर को डेरिभेटिभ अनि डिनोमिनेटर जस्ताको तस्तै माइनस डिनोमिनेटर जस्ताको तस्तै डिनोमिनेटर को डेरिभेटिभ भने ट्वाइस e को पावर ट्वाइस t इन्टु न्युमरेटर जस्ताको तस्तै यो भनेको कति भयो e को पावर t कमन अपॉन e को पावर ट्वाइस t प्लस 1 को होल स्क्वायर अनि यहाँ e को पावर t कमन लियो भनेपछि 1 प्लस 1 त 1 नै भयो 1 त 1 नै भयो यो माइनस यो भनेको कति e को पावर ट्वाइस t यति हुने भयो भनेपछि यो कति लेख्नु भयो स्क्वायर रुट अफ 2 e को पावर t 1 माइनस e को पावर ट्वाइस t अपॉन e को पावर ट्वाइस t प्लस 1 को होल स्क्वायर हुने भयो
यसरी नै d by dt of e को पावर twice t by e को पावर twice t plus 1 छ भने मैले यसलाई के लेख्न सक्छु यहाँ हेरौँ त यहाँ +1 गरेर यहाँ -1 पनि त गरिदिन सक्छु नि हो कि हैन यस्तो गर्न सक्छु यो गरे भने मेरो के आउँछ हेरौँ त d by dt of 1 minus 1 by e को पावर twice t plus 1 भयो अब यसको डेरिभेटिभ 0 भनेपछि यो माइनस d by dt of 1 by e को पावर twice t plus 1 हुन्छ भनेपछि यसको डेरिभेटिभ माइनस माइनस प्लस 1 by e को पावर twice t plus 1 को होल स्क्वायर चेन रुल लगाइहालेँ मैले इन्टु यसको डेरिभेटिभ भनेको e को पावर twice t बट अगाडि 2 पनि हुनु पर्यो भनेपछि यसको डेरिभेटिभ कति आयो 2 e को पावर twice t upon 2 e को पावर twice t upon e को पावर twice t plus 1 को होल स्क्वायर भयो है त यस्तो आयो भनेपछि अब यहाँ हेरौँ यसको डेरिभेटिभ भने यसको डेरिभेटिभ भर्खरै गरेको कति आयो 2 e को पावर twice t upon e को पावर twice t plus 1 को होल स्क्वायर आयो यस्तो आयो है त भनेपछि अब मलाई के चाहियो मोडुलस अफ t dash t चाहियो यो भने कति हुन्छ यो भने हेरौँ त यो तलबाट यो त कमन आउँछ हेर यो कमन आउँछ यो कमन आउँछ यो कमन आउँछ त्यो कमन पार्टलाई म अहिले बाहिर निकाल्दिन्छु है यो यसको होल स्क्वायर गर्नु पर्यो यसको होल स्क्वायर गर्नु पर्यो यसको होल स्क्वायर गर्नु पर्यो तलपट्टि पावर 4 सबैको सेम आउँछ बाहिर निकाल्ने भए यतिकै होल स्क्वायर हुन्छ अथवा स्केलर बाहिर निकालेर त्यो मोडुलसको प्रपर्टी लगाए पनि हुन्छ केही फरक पर्दैन यो चाहिँ जे होस् जसरी गरे पनि यो चाहिँ बाहिर आउँछ स्क्वायर रुट अफ यो 2 भयो यसको स्क्वायर यसको पावर e को पावर twice t भयो यो 1 माइनस e को पावर twice t को होल स्क्वायर भयो ओके प्लस यो 4 e को पावर 40 प्लस 4 e को पावर 40 हुने भयो अब यो भने कति हुन्छ हेरौँ है यो भने कति हुन्छ यो भनेको हेरौँ म यहाँबाट कति निकाल्छु भन्दा 2 कमन लिने भए स्क्वायर रुट अफ 2 बाहिर आयो e को पावर twice t e को पावर twice t e को पावर twice t कमन लिन्छु e को पावर t पनि बाहिर आयो अपन e को पावर twice t plus 1 को होल स्क्वायर पनि यसरी आउने भयो है अब भित्र के बाँकी राख्यो हेरौँ त 2 बाहिर गइसक्यो e को पावर twice t बाहिर गइसक्यो भनेपछि 1 माइनस e को पावर twice t को होल स्क्वायर बाँकी प्लस 2 e को पावर twice t प्लस 2 e को पावर twice t प्लस 2 e को पावर twice t भनेपछि कति भयो त यो स्क्वायर रुट अफ 2 e को पावर t अपॉन e को पावर twice t प्लस 1 को होल स्क्वायर यो भनेको स्क्वायर रुट अफ 1 प्लस e को पावर 40 माइनस 2 e को पावर twice t प्लस 2 e को पावर twice t प्लस 2 e को पावर twice t यो र यो क्यान्सल भनेपछि कति भयो स्क्वायर रुट अफ 2 e को पावर t अपॉन e को पावर twice t प्लस 1 को होल स्क्वायर इन्टु यो भने e को पावर twice t प्लस 1 को होल स्क्वायर भनेपछि e को पावर twice t प्लस 1 मात्र हुने भयो अब यो काट्यो लास्टमा कति बाँकी भयो स्क्वायर रुट अफ 2 e को पावर t अपन e को पावर twice t प्लस 1 यति बाँकी भयो भनेपछि अब हामीले के गर्ने हामीले प्रिन्सिपल नर्मल भेक्टर निकाल्नु पर्यो nt भनेको त के हुन्छ
टी अपॉन मोडुलस अफ टी हुन्छ यो, राइट? यो पनि भयो। यो भनेको कति हुन्छ यहाँ हेरौँ त, कति भयो यो, स्क्वायर रुट अफ 2 इको पावर टी, स्क्वायर रुट अफ 2 इको पावर टी 1 माइनस इको पावर ट्वाइस टी, यस्तो जे पाए त्यही, स्क्वायर रुट अफ 2 इको पावर टी 1 माइनस इको पावर ट्वाइस टी अपॉन इको पावर ट्वाइस टी प्लस 1 को होल स्क्वायर थियो क्या अरे हो। अब यहाँ ट्वाइस इको पावर ट्वाइस टी अपॉनमा त्यही, ट्वाइस इको पावर ट्वाइस टी अपॉनमा त्यही, अनि यहाँ पनि फेरि त्यही रिपिट हुन्थ्यो, ट्वाइस टी अपॉन इको पावर ट्वाइस टी प्लस 1 को होल स्क्वायर इन्टु टी ड्यास टी को रेसिप्रोकल कति हुन्छ, टी ड्यास टी भनेपछि यसलाई उल्टो पारेर लेखिदिउँ न हैन, भनेपछि कति भयो, स्क्वायर रुट अफ 2 इको पावर टी इको पावर ट्वाइस टी प्लस 1 हुने भयो। भनेपछि यहाँ हेरौँ, यो फ्याक्टर एउटा सबबाट क्यान्सल हुन्छ, यसरी सबबाट क्यान्सल भयो, अनि कति आउँछ, यसले डिभाइड गरिसकेपछि हेरौँ त, यसले च्वाट्ट काट्यो, कति भयो 1 माइनस इको पावर ट्वाइस टी अपॉन इको पावर ट्वाइस टी प्लस 1 हो, कमा स्क्वायर रुट अफ 2 इको पावर टी बाँकी, तलको त जतिको त्यति नै हुने भयो। त्यसरी नै यहाँ पनि डिभिजन सिभिजन गरिसकेपछि इको पावर ट्वाइस टी प्लस 1 हुने भयो। मिल्यो कि मिलेन मेरो, खै 1 बाई इको पावर ट्वाइस टी प्लस 1 1 माइनस इको पावर ट्वाइस टी स्क्वायर रुट अफ 2, त्यही हो ल। नर्मल भेक्टर भनेको यति आउँदो रहेछ, नर्मल भेक्टर भनेको युनिट नर्मल भेक्टर अथवा प्रिन्सिपल नर्मल भेक्टर भनेको। अब बाइनर्मल निकाल्छु म, बाइनर्मल निकाल्छु, बाइनर्मल भनेको के हो, युनिट टेन्जेन्ट भेक्टर क्रस प्रिन्सिपल नर्मल भेक्टर। यो भनेको यहाँ हेरौँ त, यहाँ हेरौँ त, यहाँबाट मैले इको पावर ट्वाइस टी प्लस 1 त मैले निकाल्न सक्छु, यहाँबाट मैले स्केलर 1 बाई इको पावर ट्वाइस टी प्लस 1 निकाल्न सक्छु, अनि भित्र कति हुन्छ, भित्र स्क्वायर रुट अफ 2 के अरे स्क्वायर रुट अफ 2 इको पावर टी स्क्वायर रुट अफ 2 इको पावर टी, अनि यहाँ म खै यो बुकबाटै हेरेर गरिदिन्छु, यो स्क्वायर रुट अफ 2 इको पावर टी इको पावर ट्वाइस टी अनि 1 इको पावर ट्वाइस टी अनि माइनस 1, ओके माइनस 1 यस्तो हुने भयो, क्रस यहाँबाट पनि यही स्केलर कमन निक्लिन्छ भनेपछि यसलाई यस्तो गरिदिउँ हैन, यस्तो गरिदिउँ, क्रस 1 माइनस इको पावर ट्वाइस टी स्क्वायर रुट अफ 2 इको पावर टी स्क्वायर रुट अफ 2 इको पावर टी भयो ल, यस्तो भयो। भनेपछि यो भनेको कति हेर, 1 बाई इको पावर ट्वाइस टी प्लस 1 को होल स्क्वायर, अनि यहाँ भेक्टरहरु आउला, भेक्टरमा एउटा डिटर्मिनेन्ट यहाँ क्रस प्रडक्टको, एउटा डिटर्मिनेन्ट यहाँ, एउटा डिटर्मिनेन्ट यहाँ आउला ल, एउटा डिटर्मिनेन्ट यहाँ आउला। यो डिटर्मिनेन्ट कसरी लेख्ने, स्क्वायर रुट अफ 2 इको पावर टी इको पावर ट्वाइस टी माइनस 1 अनि 1 माइनस इको पावर ट्वाइस टी, के कुकुर भुकेर पनि मेरो दिमाग ठाउँमा छैन, पावर ट्वाइस टी स्क्वायर रुट अफ इको पावर ट्वाइस इको पावर टी स्क्वायर रुट अफ इको पावर टी। अब यो दुईटा सार्नु पर्यो फेरि, स्क्वायर रुट अफ 2 इको पावर टी 1 माइनस इको पावर ट्वाइस टी अनि इको पावर ट्वाइस टी स्क्वायर रुट अफ 2 इको पावर टी। अब यसलाई मतलब गर्ने हैन, फर्स्ट डिटर्मिनेन्ट यो
e को power twice t square root of 2 e को power t minus 1 square root of 2 e को power t यस्तो आयो है त यो आयो अर्को डिटर्मिनेन्ट यो -1 square root of 2 e को power t square root of 2 e को power t 1 minus e को power twice t अर्को डिटर्मिनेन्ट यो square root of 2 e को power t 1 minus e को power twice t e को power twice t square root of 2 e को power t यो भयो oh my god यो भनेको 1 by e को power twice t plus 1 को whole square यो डिटर्मिनेन्ट भने कति square root of 2 e को power 3t minus plus square root of 2 e को power t यतिमै छोड्दिम यो भनेको -1 plus e को power twice t okay e को power twice t plus e को power twice t plus minus 2 e को power twice t भनेपछि यसलाई मैले बेसिकली कति लेख्न मिल्छ e को power twice t यो प्लस भयो यो माइनस यो भनेपछि मैले कति लेख्न पाएँ यसलाई मैले सिम्पली माइनस e को पावर twice t गरेर लेख्न पाएँ त्यसरी नै यो भनेको square root of 2 into square यो भनेको कति 2 e को power twice t minus e को power twice t minus e को power twice t minus minus plus e को power 4t यस्तो होला हो अब यसलाई मैले सिम्प्लिफाई गरेर यो पार्टलाई सिम्प्लिफाई गरेर मैले कति लेख्दिन्छु e को power twice t मात्र गरेर लेख्दिन्छु है त e को power twice t गरेर e को power twice t plus e को power 4t ल यो चाहिँ यसको के भयो बाइनर्मल भेक्टर भनेको यो आउने भयो यो मलाई निकाल भनेको छैन तै पनि निकाल्दिएको है त ल अब फाइनली मलाई के चाहियो फाइनली मलाई कर्वेचर चाहियो कर्वेचर भनेको के हो t dash t upon r dash t यो भनेको कति भयो हेरौँ है r dash t भनेपछि t dash t को मोडुलस भनेको square root of t square root of 2 e को power t square root of 2 e को power t upon e को power twice t plus 1 भयो अनि यसलाई डिवाइड बाइ कति गर्नु पर्यो डिवाइड बाइ कति यो e को power twice t plus 1 by e को power t e को power twice t plus 1 by e को power t गर्नु पर्ला यसलाई उल्ट्याउने भयो कति square root of t e को power t e को power twice t plus 1 into e को power t by e को power twice t plus 1 हुन्छ यो भने कति square root of 2 e को power twice t upon e को power twice t plus 1 को whole square हुने भयो है ल कर्वेचर को आन्सर पनि मिल्यो अब यहाँ मलाई अलिकति डर लाग्यो भनेको चाहिँ यो आन्सर चाहिँ एकचोटी चेक गर्नु यो आन्सर बुकमा छैन मैले गर्ने तरिका गर्दिए एकचोटी क्याल्कुलेसन चाहिँ हल्का भेरिफाई गर्नु है ल यसको लागि यति भयो थ्यांक यू भेरी मच